नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमाले विवाद समाधान गर्न गठित कार्यदलको बैठक सहमति उन्मुख, छिट्टै सहमतिमा पुगिने नेताहरूको दाबी। प्रतिनिधि सभा विघटनबारे फैसलाको मिति नजिकिँदै जाँदा आम चासो बढ्दै, पुनर्स्थापनाको परमादेश जारी हुन सक्ने कानुनविदहरूको विश्वास। चितवनकी सुजिता भण्डारीको मृत्यु प्रकरणमा प्रहरीले चासो नदिएको स्थानीयको आरोप। आन्दोलनले अनुसन्धान प्रभावित भएको प्रहरीको भनाई। हैटीका राष्ट्रपति बोइसको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले गोली चलाउँदा 4 जनाको मृत्यु, 2 जना पक्राउ। र नेपाल फुटसल व्यवसायी संघद्वारा काठमाडौँ जिल्ला प्रशासनमा ज्ञापन, फुटसल व्यवसाय सञ्चालनका लागि अनुमति दिन माग। अब पूरा समाचार। नेकपा एमाले विवाद समाधान कार्यदलको बैठक सिंहदरबारमा बसिरहेको छ। दिनभर आन्तरिक छलफलमा रहेका कार्यदलका सदस्यहरूले छिटै सहमति हुने विश्वास व्यक्त गरेका छन्। बैठकमा सहभागी कार्यदलका सदस्य गोकर्ण विष्टले सहमति हुने कुरामा आफूहरू विश्वस्त रहेको, तर कहिलेसम्म सहमति हुन्छ भन्ने कुरा छलफल गर्दै जाँदा निर्धारण हुने स्पष्ट पार्नु भएको छ। संक्रामक रोगबाट प्रभावितहरूका लागि दिइने राहत तथा पुनर्स्थापना सम्बन्धी प्रावधान ऐनमा स्पष्ट व्यवस्था हुनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। राहत वितरणमा राज्यलाई पछि पारेको देखाउने व्यक्तिहरू हाबी बन्दै गएकाले एकद्वार प्रणाली बनाउनु पर्नेमा जोड समेत दिएका छन्। बिहीबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा संक्रामक रोग ऐन 2020 उत्तर विधायकी परीक्षण सम्बन्धमा छलफल गर्दै सांसदहरूले संक्रामक रोगपछि राहत तथा पुनर्स्थापना गर्ने निकायमा अस्पष्टता भएको र मनमानी हुने गरेको भन्दै राहत तथा पुनर्स्थापनाको प्रावधान ऐनमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने बताएका छन्। बैठकमा सांसद डाक्टर विमला राई पौडेलले राहत र पुनर्स्थापनाको प्रावधान स्पष्ट रूपमा आउनुपर्ने बताउनुभयो। उहाँले राहत दिने आधिकारिक र जिम्मेवार निकायको प्रष्टता हुनुपर्ने र पुनर्स्थापना र पुनरुत्थान सम्बन्धी नीति पनि सरकारले बनाउनु पर्ने बताउनुभयो। संक्रामक रोगहरूको कारणले कतिले रोजगारी गुमाउँछन्, कति चाहिँ अब काम गर्न जान पाउँदैनन् अथवा राहतको जरुरी पर्छ भनेदेखि राहत सम्बन्धी एउटा प्रावधान चाहिँ प्रष्ट रूपमा आउन पर्छ। हामीले बनाउने यो समितिको प्रतिवेदनमा पनि राहत, पुनर्स्थापना र पुनरुत्थान सम्बन्धी कानुन सम्बन्धी नीति चाहिँ सरकारले प्रष्ट रूपमा बनाउन पर्छ भनेर भन्न पर्छ जस्तो लाग्छ। सांसद बेदुराम भुसालले संक्रामक रोगहरू प्राकृतिक विपत्तिसँग जोडिएर आउने भएकोले विपद व्यवस्थापनसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य र व्यवस्था गर्नुपर्ने बताउनुभयो। संक्रामक रोगको प्रकोप आउँदा अन्य रोगका बिरामीले समेत पाउने उपचार सेवामा कठिनाई भएको भन्दै त्यस्तो स्थिति नहुनका लागि राज्यले प्रबन्ध मिलाउनु पर्नेमा उहाँको जोड थियो। सर्वमान्य जस्तै छ। जस्तो भूकम्पपछि पनि थुप्रै ठाउँमा संक्रामक रोग फैलिने हो भनेर धेरै कुरा उठेको थियो। त्यसलाई चाहिँ नियन्त्रण गर्नका निम्ति निकै प्रयत्न गर्नु परेको थियो। त्यसो भएर यस संक्रामक रोगहरू ठुल्ठुला प्राकृतिक विपत्तिहरूसँग जोडिएर पनि आउँछन्। हामीले कानुन बनाउँदाखेरि चाहिँ प्राकृतिक विपत्तिहरू आउँदाखेरि संक्रामक रोग फैलिन नसकोस् भनेर ध्यान दिनुपर्ने पक्षमा पनि जानुपर्छ। त्यो विषय चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ। विद्यमान ऐनमा संक्रामक रोगको बारेमा स्पष्ट परिभाषा नगरिएको बताउँदै सांसद ठगेन्द्र प्रकाश पुरीले यस ऐनको संशोधन आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। यो जो संक्रामक रोग ऐन अहिले चाहिँ छ त्यसमा संक्रामक रोग भनेको के हो त्यसको समेत एउटा परिभाषा चाहिँ गरेको चाहिँ पाइँदैन। त्यसले खास के भने संक्रामक रोग हुन्छन् त्यसमा चाहिँ सरकारी दायित्व हुन्छ, नागरिकको पनि कर्तव्य हुन्छ भनेर सरकारी दायित्व र नागरिकको कर्तव्यलाई जोड्न चाहिँ खोजेको छ। सांसद भगवती नेउपानेले राहत वितरणलाई राज्यको निकायबाट एकद्वार प्रणाली अनुरूप व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। अरू स्वास्थ्य पद्धति चाहिँ को विकास एकद्वार प्रणालीबाट गर्ने विस्तार चाहिँ व्यवस्था एकद्वार प्रणालीबाट गर्ने कुरा त्यो जायज छ। राज्यले
एकद्वार प्रणालीबाट गर्ने, तर सहयोग त सबैको लिनुपर्ने भएको हुनाले त्यसलाई संरक्षण गर्ने, प्रोत्साहन गर्ने र परिचालन गर्ने, संरक्षण गर्ने भन्ने ठाउँमा चाहिँ परिचालन गर्ने भनेर निन्दा हुन्छ जस्तो मलाई लाग्छ। एउटा संक्रामक रोगको बेलामा निजी अस्पतालहरूले मनमानी रूपमा शुल्क लिने गरेको भन्दै अस्पतालहरूले शुल्क लिने मापदण्ड पनि निश्चित गरिनुपर्ने सांसद भैरव सुन्दर श्रेष्ठको धारणा छ। तरल रोग चाहिँ आइसकेपछि सरकारले सबै नागरिकको स्वास्थ्यको जिम्मा आधारभूत स्वास्थ्य सेवा चाहिँ सरकारले गर्छ भन्ने कुरो त हाम्रो संविधान मौलिक हकमा हामी देखेका छौँ। ती बिरामीहरू उपचारमा अस्पतालमा गइसकेपछि कति हो कति पैसामा त कुनै पैसा हुने मान्छे मात्रै बाँच्ने, अर्को मान्छे चाहिँ मर्ने भन्ने खालको त्यो एउटा चाहिँ साइकोलोजिकल्ली बिरामीलाई उपचार लिने बिरामीलाई परेको र घर परिवारलाई यति तनाव भएको। यो कोभिड-19ले हामीलाई धेरै कुरा सिकाइसक्यो र यो नर्स भन्नका निम्ति कानुनमै त्यस्ता कुराहरू भने यदि प्राइभेट रूपमा चाहिँ निको गर्ने हो भने पनि उपचारमा जाने हो भने पनि तिनको विषयमा निश्चित मापदण्ड हुनु चाहिँ पर्छ। विपत्तिपछि वितरण गरिने राहतमा राज्यलाई पछि पारेको देखाउन व्यक्तिहरू हाबी भएको भन्दै सांसदहरूले व्यक्तिवादलाई नियन्त्रण गर्न ऐनमा व्यवस्था गरिनुपर्ने पनि जोड दिएका छन्। प्रतिनिधि सभा विघटन बदर र प्रधानमन्त्रीमा शेरबहादुर देउवाको मुद्दामा सर्वोच्चले फैसला सुनाउन असार 28 गतेको मिति तोकेको छ। मिति तोकेपछि फैसला चाहिँ कस्तो आउला भन्ने आम चासो बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले असार 28 गतेलाई मिति तोकेको छ। इजलासले असार 9 गतेदेखि 21 गतेसम्म निरन्तर सुनुवाई गर्दै असार 28 गतेलाई हेर्दैमा राखेको हो। सर्वोच्चले निर्णय सुनाउने मिति तोकेपछि फैसला चाहिँ कस्तो आउला भन्ने आम चासो बढेको छ। संविधानको व्याख्या गर्ने अधिकार पाएको सर्वोच्चको संवैधानिक इजलासले प्रधानमन्त्रीमा नामै तोकेर फैसला गर्न सक्ने र नसक्ने दुवै तर्क सुनिएका छन्। बहसका क्रममा रिट निवेदक पक्षका कानून व्यवसायीले अदालतले प्रधानमन्त्री नियुक्तिको आदेश दिन सक्ने जिकिर गरेका छन् भने विपक्षीले यस्तो अधिकार संविधानले राष्ट्रपतिलाई दिएको भन्दै अदालतले त्यस्तो फैसला गर्न नसक्ने तर्क गरेका छन्। विपक्षी गठबन्धनका तर्फबाट 146 जना सांसदहरूले रिट दायर गर्दै नेपाली कांग्रेसका नेता शेरबहादुर देउवासँग प्रधानमन्त्री बन्न बहुमत रहेको दावी गरेकाले सर्वोच्च अदालतले धारा 76 को उपधारा 5 अनुसार देउवालाई नियुक्ति गर्न परमादेश जारी गर्न सक्ने सम्भावना रहेको देउवाका कानून व्यवसायीको तर्क छ। अदालतले त्यसरी गैर संवैधानिक भनिसकेपछि परमादेश जारी गर्नुपर्छ। परमादेश के भनेर जारी गर्ने त भन्दाखेरि प्रतिनिधि सभाका सदस्य शेरबहादुर देउवाले जुन आधार प्रस्तुत गर्नुभएको छ त्यो आधारमा प्रतिनिधि सभाका सदस्य शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नु र परीक्षणका लागि विश्वास मतका लागि प्रतिनिधि सभामा पठाइदिनु भन्ने यो चाहिँ परमादेश जारी हुन्छ भन्ने मलाई विश्वास। तर वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली भने राजनैतिक मुद्दामा देउवालाई प्रधानमन्त्री नियुक्त गर्न अदालतले आदेश दिनु राजनैतिक हस्तक्षेप हुने बताउनुहुन्छ। प्रतिनिधि सभा पुनर्स्थापना गरी धारा 5 अनुसार बहुमत भएको व्यक्तिलाई विश्वासको मत लिनका लागि प्रतिनिधि सभा बोलाउन परमादेश जारी गर्न सक्ने उहाँको तर्क छ। प्रधानमन्त्री बन्यो 30 दिनभित्र चाहिँ विश्वासमा लिन सकेन भने त्यतिखेर विघटनको अधिकार छ भनेपछि त्यो काम चलाउ दुईटा प्रधानमन्त्रीलाई काम चलाउ हुन्छन्। 76 दिनको अल्पमतको प्रधानमन्त्री काम चलाउ हुन्छ, 76 को प्रधानमन्त्री विश्वासमा नलिएर काम चलाउ हुन्छ। यी दुईटालाई मात्रै संविधानले संघीय संसदीय शासन पद्धति अनुसार पावरको शक्तिको बाँडफाँड गरेको। यस्तै धारा 76 को उपधारा 5 अनुसार बहुमत पुग्ने पक्षलाई स्वीकार गरी प्रधानमन्त्री नियुक्त गर्नु तर त्यसको परीक्षण संसदमा गर्नु भनी आदेश जारी गर्न सक्ने सम्भावना पनि रहेको छ। यस्तै धारा 76 को 4 अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रक्रिया नै पूरा नगरेकाले यसलाई पूरा गर्नु भने पनि आदेश आउन सक्छ भने यदि धारा 76 को उपधारा 5 अनुसार सरकार बन्न नसक्ने अवस्था बनेमा प्रतिनिधि सभा संविधानत नै विघटन हुँदै देश निर्वाचनमा जाने सम्भावना रहेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदमा सदस्य हेरफेर राजनीतिक विषय भएकाले अदालतमा विचाराधीन रिट खारिजीको माग गर्दै लिखित जवाफ पेश गर्नुभएको छ। प्रधानमन्त्रीका तर्फबाट पेश भएको जवाफमा अन्तरिम आदेशलाई आत्मपरक भनिएको छ।
विगतका न्यायिक अभ्यासमा समेत अन्यथा हुने गरी जारी भएको अन्तरिम आदेश खारेज गर्न जवाफमा माग गरिएको छ। मन्त्रीहरू हेरफेर हुनु, थपघट हुनु भनेको कार्यकारिणीको नियमित कार्य भएको जवाफमा भनिएको छ। यस्तै सक्षम व्यक्तिलाई मन्त्री नियुक्तिका लागि सिफारिस गर्ने अधिकार प्रधानमन्त्रीको भएको भन्दै जवाफमा कार्यकारीको अधिकारलाई नियन्त्रण तथा सङ्कुचन गर्न नमिल्ने जिकिर गरिएको छ। अदालतको अन्तरिम आदेश नेपालले अङ्गीकार गरेको संविधान, संवैधानिक कानुन र प्रधानमन्त्रीय पद्धतिको विपरीत भएको जवाफमा उल्लेख गरिएको छ। आत्मप्रशंसाका लागि गरिएको दाबीलाई अदालतले असाधारण अधिकार क्षेत्र ग्रहण गरी आदेश जारी गर्नु आफैमा संविधान विपरीत हुने जवाफमा उल्लेख छ। प्रतिनिधि सभा विघटनको अवस्थामा मन्त्री परिषद विस्तार गर्न पाइन्न भन्ने जिकिर कानुन सम्मत नरहेको समेत जवाफमा उल्लेख गरिएको छ। अदालतको असार 8 गतेको आदेशबाट 20 मन्त्रीको पदीय जिम्मेवारी भने खोसिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एकै पुस्तामा विद्वान तयार गर्न नसकिने बताउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ले गरेको कार्यक्रममा उहाँले पूर्वजहरूले कयौं परम्परागत ज्ञान दिएर छाडेकाले त्यसलाई अनुसरण गर्दै अघि बढ्न सके मात्रै विषय विज्ञता हासिल गर्न सकिने बताउनु भएको हो। मानवीय श्रेष्ठताको सबैभन्दा ठूलो कुरा पुर्खाको ज्ञानलाई स्वीकार गर्दै नयाँ आविष्कार गर्दै जानुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले अनुकूल हावापानी र विविध भौगोलिक अवस्था भएका कारण हिमाली, पहाडी र तराईको हावापानी अनुसारका वस्तु उत्पादन गर्न सकिने बताउनुभयो। हाम्रो जस्तो देशमा हामी असाधारण ढङ्गले काम गर्न सक्छौँ र हाम्रो अनुकूलता के छ भने दुईतिर ठुला मार्केट आउँछ, धेरै ठुला मार्केट। अर्को हाम्रो नजिकमै मध्यपूर्व जस्तो ठाउँहरू छ। अर्को हामी कहाँ यस्तो भूगोल छ जहाँ हिमाली भेगमा पैदा हुने चिज पनि हुन्छ, पहाडी भेगमा हुने पनि हुन्छ, तराईमा हुने पनि हुन्छ। त्यसकारण यी तिनै हावापानीका वस्तुहरू हामी उत्पादन गर्न सक्छौँ, त्यसलाई प्रयोग गर्न सक्छौँ। प्रधानमन्त्री ओलीले वेदको रचना सबैभन्दा पहिलो भएको भन्दै नेपालीले आफ्नो गौरवपूर्ण इतिहासलाई संरक्षण सम्वर्धन गर्दै नयाँ आविष्कारमा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले कार्यक्रममा पुराना ज्ञानहरू अत्यन्तै प्रभावकारी भएको भन्दै पानी सराको औषधि कालो तिल भएको भन्दै लगाउने तरिका पनि सुझाउनुभयो। सार्वजनिक कार्यक्रममा अक्सर सरकार विरोधी विपक्षी मोर्चामा संलग्न नेता तथा तिनका क्रियाकलापको साथै आफ्नै पार्टीका नेताहरूको तीखो आलोचना गर्ने गरेका प्रधानमन्त्री ओली बिहिबारको कार्यक्रममा भने जडीबुटीको उपयोगिता, नयाँ आविष्कार तथा परम्परागत औषधिहरूको बेली विस्तार लगाउनुभयो। उहाँले पूर्वजहरूको पालामा नेपाली समाजमा महिलालाई सम्मान गर्ने संस्कार रहेको उल्लेख गर्दै त्यस्तै समानताको समाज निर्माणमा सरकार लागेको स्पष्ट पार्नुभयो। बिना समानता, प्रताडनाका बिचमा, अपहेलनाका बिचमा पूजा हुँदैन। पूजा समानता र खुसीमा त्यो गर्न पनि सकिन्छ, ग्रहण पनि गर्न सकिन्छ। यत्र नारीष्ट पूज्य। कार्यक्रममा विज्ञान तथा प्रविधिका क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्ति तथा संस्थालाई पुरस्कृत गरिएको थियो। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले क्रियाशील सदस्य नटुङ्गिएका कारण निर्धारित मितिमै महाधिवेशन हुने नहुनेमा प्रश्न उब्जिएको बताउनु भएको छ। महामन्त्री कोइरालाले पार्टीको क्रियाशील सदस्य नटुङ्गिएका कारण निर्धारित मितिमै महाधिवेशन हुने वा नहुनेमा प्रश्न चिन्ह खडा भएको बताउनु भएको हो। विभिन्न जिल्लाबाट उजुरीहरू आएको भन्दै उहाँले असार महिनाभित्र क्रियाशील सदस्य नटुङ्गिएमा महाधिवेशन प्रति आशंका पैदा हुने बताउनुभयो। क्रियाशील सदस्य छिटो टुङ्ग्याउनका निम्ति आफूहरूले भरमदूर प्रयास गरेको पनि उहाँले बताउनुभयो। आशंका त भइहाल्यो नि, र यति जटिल छ अहिले क्रियाशील सदस्यको बारेमा। हरेक जिल्लामा केही न केही भन्छन् 46 जिल्ला भइसक्यो, त त्यसमा पनि उजुरीहरू आएको छ, त्यसलाई पनि हेर्नु पर्यो। तसर्थ अहिलेको अवस्थामा भन्न सकिँदैन कि टाइममा नै अधिवेशन हुन्छ कि हुँदैन, एउटा प्रश्न चिन्ह चाहिँ छ।
तर हाम्रो ध्यान त्यस्तैतिर गएको छ र हामी भगमजदुर प्रयास गर्दैछौँ क्रियाशीलको चाहिँ छिटो टुङ्गाउँदिउँ भनेर। अहिले पार्टीको ध्यान नै क्रियाशीलतर्फ छ। आज पनि हाम्रो मिटिङ भएको थियो, त्यसमा चाहिँ क्रियाशीलमा के गर्ने भन्ने कुराहरू भएको थियो र केन्द्रीय सदस्यहरू हामी रामचन्द्र दाई, त्यसपछि शेखर डाक्टर साहब, मिनेन्द्र रिजाल, अन्य व्यक्तिहरू पनि थिए र हामीले त्यही छलफल गर्दै थियौँ कि क्रियाशीललाई कसरी टुङ्गो लगाउने भनेर। क्रियाशील टुङ्गो नलागिकन त हामी महाधिवेशनमा जान सक्दैनौँ। महाधिवेशनको मिति नजिकिएसँगै नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेल पक्षीय नेताहरूको दौडधुप पनि निकै बढेको छ। बिहिबार नै काठमाडौँ स्थित अनुपम फुडल्यान्डमा पौडेल पक्षीय नेताहरूले बैठक गरेका थिए। रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला, मिनेन्द्र रिजाल लगायतका नेताहरू सहितको बैठकमा पनि पार्टीको क्रियाशील सदस्य कसरी टुङ्ग्याउने भन्ने विषयमा नै छलफल भएको महामन्त्री कोइरालाले बताउनुभयो। क्रियाशील सदस्य टुङ्गो नलगाइकन महाधिवेशनमा जान नसकिने उहाँको भनाइ छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। पूर्वी चितवनको राप्ती नगरपालिका 3 प्रगति नगरकी 23 वर्षीय सुजिता भण्डारीको मृत्युको विषयमा प्रहरीले चासो नदिएको भन्दै स्थानीयले 3 दिनदेखि सो क्षेत्रमा प्रदर्शन गरिरहेका छन्। तर प्रहरीले भने आन्दोलनले अनुसन्धानमा असर पारेको बताएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले स्थानीयको आन्दोलनका कारण सुजिता भण्डारी मृत्यु प्रकरणमा अनुसन्धान गर्न समस्या भएको बताएको छ। चितवन प्रहरीले बिहिबार गरेको पत्रकार सम्मेलनमा प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारीले सुजिता भण्डारीको शव फेला परेपछि अनुसन्धान सुरु भइरहेको बताउनुभयो। पीडित परिवारलाई जसरी प्रहरीले भेट्न पाउनु पर्थ्यो त्यसरी अहिले भइरहेको छैन र आज पनि हामी पीडित परिवारलाई फेरि भेट्दैछौँ। अनुसन्धानमा खटिने प्रहरी म 2 दिनदेखि चाहिँ कर्फ्यू म्यानेजमेन्टमा खटिरहेको छु र तेस्रो दिन फेरि मैले जवाब दिनुपर्छ अनुसन्धान के भयो भने। अब कल्पना गर्नुहोस्, एउटै मान्छे पीडित र प्रहरीको बिचमा असाध्यै छ चाहिँ नि प्रहरीको कामप्रति उहाँहरू असाध्यै सन्तुष्ट हुनुहुन्छ। यद्यपि दुःखको साथ भन्नुपर्छ, हामीले बालिकालाई जिउँदो फेला पार्न सकेनौँ। त्यसका विषयमा पनि हामी अनुसन्धान गर्दाखेरि कारणहरू हामी भन्छौँ, चित्तबुझ्दो कारणहरू भन्छौँ। यदि प्रहरीको केही कमजोरी भएको छ भने हामी त्यसलाई सार्वजनिक रूपमै स्वीकार्छौँ। भण्डारीको शव परीक्षणका लागि काठमाडौँको टिचिङ अस्पताल पठाइएको र पोस्टमार्टम रिपोर्टबाट हत्या भएको नदेखिएपछि थप अनुसन्धानका लागि भिसेरा जाँच गर्न पठाइएको पनि प्रहरी उपरीक्षक अधिकारीले जानकारी दिनुभयो। 20 गते डेड बडी फेला परेको अवस्था हो र त्यसपछि हामीले डेड बडी चाहिँ नेपालमा उपलब्ध विशेषज्ञहरू र विशेषज्ञहरूको समूहबाट पोस्टमार्टम गराउने भनेर टिचिङ हस्पिटलमा पठाएको छौँ। पोस्टमार्टम कार्य सम्पन्न भइसकेको छ र अहिले चाहिँ भिसेरा ल्याबमा गएको छ, त्यो फर्केर आइसकेपछि कम्प्लिट पोस्टमार्टम रिपोर्ट हामीले प्राप्त गर्छौँ। भण्डारीको शव भेटिएपछि सडक आन्दोलन गरेर सडक अवरोध गर्दै आएपछि स्थानीय प्रशासनले राजमार्ग क्षेत्रमा कर्फ्यू लगाएको छ। घटनाको अनुसन्धानमा खटिनुपर्ने प्रहरी कर्फ्यू व्यवस्थापनमा लाग्नु परेकाले अनुसन्धानमा समस्या भएको प्रहरीको भनाइ छ। भण्डारी मृत्युको कारण पत्ता लगाउन सबैको सहयोग आवश्यकता रहेको र प्रहरीलाई अनुसन्धान गर्न अवरोध नगर्न पनि प्रहरीले आग्रह गरेको छ। असार 11 गतेदेखि हराइरहेकी उनको घर नजिकैको सामुदायिक वनमा 9 दिनपछि असार 20 गते शव भेटिएको थियो। चितवनबाट सन्त चौधरीका साथ अभिषेक सापकोटाको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा 1875 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5374 जनाको PCR परीक्षण गर्दा 1218 जना र 5130 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 657 जना गरी 1875 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
यो सहित नेपालमा PCR विधि मार्फत गरिएको परीक्षणमा 6,51,380 जना र एन्टिजेन विधि मार्फत गरिएको परीक्षणमा 41,469 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,286 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 6,15,613 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,286 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 6,15,613 पुगेको छ। नेपालमा अहिले कोरोना निको हुने दर 94.5% रहेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै थप 29 जनाको मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेहरूको संख्या 9,320 पुगेको छ। हाल देशभर 27,176 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। दर्शकबिन, पूर्वी चितवनको राप्ती नगरपालिका 3 प्रगति नगरकी 23 वर्षीय सुजिता भण्डारीको मृत्युको विषयमा प्रहरीले चासो नदिएको भन्दै स्थानीयले 3 दिनदेखि सो क्षेत्रमा प्रदर्शन गरिरहेका छन्। त्यस्तै स्थानीय प्रशासनले चाहिँ प्रदर्शनलाई नियन्त्रणमा लिनका लागि कर्फ्यू आदेश जारी गरेको छ। त्यस्तै कर्फ्यू आदेश पनि आज बेलुकीसम्म गरिएको थियो, त्यो अवधि पनि सकिएको छ। यसै विषयमा थप कुराकानी गर्नका लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख प्रेमलाल लामिछानेज्यू। स्वागत छ स्टुडियो साफ यहाँलाई जनता समाचारमा। धन्यवाद। जस्तो मैले अघि पनि भने, चितवनको राप्ती नगरपालिका 3 प्रगति नगरकी 23 वर्षीय सुजिता भण्डारीको मृत्युको विषयलाई लिएर आन्दोलन चर्किँदै गएपछि नियन्त्रणमा लिनका लागि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गर्नु पर्यो। यो अवस्था कसरी सिर्जना भयो, हामीलाई बताइदिनुस् न। यहाँले भने जस्तै सुजिता भण्डारीको मृत्युको विषयलाई लिएर पूर्व पश्चिम राजमार्ग चाहिँ अवरोध गर्ने र एउटा उत्तेजित हिसाबले अथवा अराजक हिसाबले अथवा भनौँ न अब सार्वजनिक तथा निजी सम्पत्तिमा तोडफोड तथा अरू आगजनी गर्ने, टायर बान्ने लगायतका ध्वंसात्मक गतिविधि गर्न थालेपछि त्यस्तो ध्वंसात्मक गतिविधि हुन नदिन, निजी तथा सार्वजनिक सम्पत्तिको संरक्षण गर्न र लाइफलाइनको रूपमा रहेको राष्ट्रिय राजमार्गमा आवागमनलाई सुचारू गर्ने उद्देश्यले कर्फ्यू लाउनु पर्ने परिस्थिति सिर्जना भएको हो। जस्तो यो स्थिति सिर्जना हुनुमा चाहिँ स्थानीय प्रशासन चाहिँ कतिको जिम्मेवार छ? आम नागरिकलाई हाम्रो सेवाको लागि, हामीलाई जुनसुकै घटना हुँदाखेरि हाम्रो सेवाको लागि प्रहरी प्रशासन छ भन्ने महसुस हुन नसकेको, प्रहरी प्रशासन प्रति चाहिँ विश्वास किन नहुन सकेको? अनि यो घटनाका सम्बन्धमा प्रहरीले जहिले प्रहरीलाई जानकारी भयो उसले सुरुको दिनदेखि नै उच्च प्राथमिकता दिएर गम्भीरताका साथ चाहिँ खोज तलास अनुसन्धान गरिरहेकै थियो। तर अब यसै विषयलाई लिएर केही बाहिरबाट आएका केही मानिसहरूलाई यसलाई विषयान्तर गर्ने, यसलाई अब भड्काउने अथवा यसलाई फरक हिसाबले चाहिँ यसलाई उचाल्ने हिसाबले पनि गएको कारणले गर्दा त्यस्तो परिस्थिति सिर्जना भएको हो। प्रहरीले यसलाई उच्च प्राथमिकता दिएर यसरी यहाँले उच्च प्राथमिकता दिएको यहाँले उच्च प्राथमिकता दिएको भनिराख्दा चाहिँ फेरि स्थानीयले चाहिँ प्रहरी प्रशासनले चाहिँ बेवास्ता गर्यो भनेर भनिरहेछन्। यो कुरा चाहिँ के झुटो हो त? अब स्थानीयहरूले त्यस्तो भने जस्तो त लाग्दैन मलाई। अब केहीले नबुझेर अथवा केहीले बुझ पचाएर पनि केही बाहिरका केही मानिसहरूले यस्तो अफवाह फैलाउन सक्छ। स्थानीय नागरिकहरूलाई अथवा मृतकका परिवारहरूलाई यसको यथार्थ बारेमा चाहिँ प्रहरीले यथेष्ट रूपमा चाहिँ जानकारी गराएको अवस्था हो। अब आज साँझ 7 बजेबाट कर्फ्यू आदेशको अवधि पनि सकियो। स्थानीय प्रशासनले अब चाहिँ के गर्छ? के छ तपाईँहरूको प्लान चाहिँ? अनि हाम्रो त प्लान अब स्थिति चाहिँ नबिग्रियो, शान्ति सुरक्षा सुव्यवस्था चाहिँ कायम रहोस्, जनधनको चाहिँ क्षति नहोस्, नागरिकलाई निर्भयका साथ चाहिँ आफ्नो चाहिँ
काम गर्न पाउने वातावरण सिर्जना होस्, राजमार्गमा चाहिँ यातायात सुचारू रहोस् भन्ने हो। हाम्रो उद्देश्य चाहिँ त त्यही नै हो होइन। अब अहिले चाहिँ परिस्थिति चाहिँ सुधार भएको र स्थानीय नागरिकहरू, राजनीतिक दल, सबै नागरिक समाज, सञ्चारकर्मी सबैसँग चाहिँ हामीले बैठक, छलफल, समन्वय गरेर परिस्थितिमा सुधार आएकोले अब त्यस्तो स्थिति नभएको विश्लेषणको आधारमा चाहिँ यो कर्फ्यू चाहिँ आदेश चाहिँ हटाइएको हो। अब चाहिँ अनुसन्धान प्रक्रिया कहाँसम्म पुग्यो, यहाँलाई के जानकारी छ? यो नेपाल प्रहरीले गर्ने विषय हो। नेपाल प्रहरीले यसलाई उच्च प्राथमिकताका साथ अहिले मैले भने अत्यन्त महत्त्वका साथ चाहिँ आफ्नो छानबिन प्रक्रिया अघि बढाइरहेकै छ। अब अलिकति फरक प्रसङ्ग जोड्न चाहे, यतिखेर पूर्वी चितवनको विभिन्न ठाउँमा चाहिँ बाढी पहिरोको जोखिमहरू चाहिँ बढिरहेको छ। अहिले ती ठाउँहरू बाढी पहिरोको उच्च जोखिममा रहेको छ। के पहल गर्दै हुनुहुन्छ तपाईँहरू यसलाई न्यूनीकरण गर्नका लागि? पूर्वी चितवन मात्र होइन, समग्र चितवन मनसुन जाने विपदको जोखिम के अरे दृष्टिकोणले अत्यन्त जोखिममा रहेको छ। हजुर, हाम्रो चाहिँ अब यो लाइफ लाइनको रूपमा रहेको राष्ट्रिय राजमार्ग, खास गरी चाहिँ नारायणगढ मुगलिङ सडक खण्डमा लगातार गइरहेको पहिरोले चाहिँ आवागमन सुचारूलाई पनि कठिनाइ बनाएको छ। तथापि यसलाई अवरोध चाहिँ हुन नदिन, अवरोध हुन साथ तत्काल सुचारू गर्न हामी निरन्तर लागिरहेका छौँ र अहिले बाटो सुचारू छ। यहाँले निरन्तर लागिरहेका छौँ भनिराख्दा नि त्यसै गरी चाहिँ नारायणी, राप्ती लगायत अन्य ठुला तथा साना नदीहरूमा चाहिँ पनि पानीको बहाव चाहिँ तीव्र भइरहेको छ। पानीको सतह क्रमशः बढ्दै गइरहेको छ र ती नदी तटीय क्षेत्रमा बस्ने आम नागरिकहरूलाई पनि सतर्कतापूर्वक रहन र सुरक्षित ठाउँमा रहन र जानको लागि पनि हामीले सार्वजनिक अपिल गरेका छौँ। अब कुनै अनपेक्षित घटना चाहिँ घटिहालेमा चाहिँ तत्काल आवश्यक उद्धारको लागि हाम्रो सुरक्षा निकायको टिम चाहिँ 24 घण्टा तम्त्यार अवस्थामा रहेको छ। जस्तो यहाँले विभिन्न खालका राष्ट्रिय राजमार्गसँग जोडिएका राजमार्गहरू अवरोध भइरहँदा निरन्तर काम भइरहेको भनिराख्दाखेरि यो वर्ष मात्र देखिएको होइन पहिरोको जोखिम, यो राजमार्ग विगतदेखि नै उच्च जोखिममा रहेको छ। यसका लागि दीर्घकालीन पहल गरिएको चाहिँ देखिँदैन, खास कारण चाहिँ के हो? अनि प्राकृतिक चाहिँ विपदको कुरा हो। प्राकृतिक विपदलाई टार्न चाहिँ सकिँदैन, यसको जोखिम न्यूनीकरण हो र विपद आइसकेपछि त्यसबाट पर्ने असरलाई कसरी छिटोभन्दा छिटो न्यून गर्ने भन्ने विषय हो। प्राकृतिक विपदलाई टार्न त सकिँदैन नि त। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेज्यू। कोरोना विरुद्धको खोप ल्याउन नेपाल वायु सेवा निगमको जहाज चीन जाँदैछ। भेरोसेल खोप ल्याउन निगमको वाइड बडी A330 जहाज बेइजिङ जान लागेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार साँझ चीन प्रस्थान गर्ने जहाजले शुक्रबार भेरोसेल खोप काठमाडौँ ल्याउनेछ। बिहिबारदेखि यही साउन 8 गतेसम्म 3वटा उडान मार्फत खोप ल्याउन लागि मन्त्रालयले जनाएको छ। यस्तै असार 31 तथा साउन 7 गते पुनः खोप ल्याउन चीन जाने तयारी रहेको पनि बताइएको छ। तर कति परिणाममा खोप आउँछ भन्ने अझै यकिन नभएको बताइएको छ। पहिलो खोप ल्याइसकेपछि मात्र नेपाल आएको खोपको मात्रा यकिन हुनेछ। खोप नेपाल आइसकेपछि 60 वर्ष मुनि उमेर समूहका मानिसलाई प्राथमिकताका आधारमा लगाउने स्वास्थ्य मन्त्रालयको तयारी रहेको छ। चीनको सिनोफार्म कम्पनीबाट सरकारले भेरोसेल खोप खरिद गर्न लागेको हो। सरकारले सरकार G2G मार्फत चीनबाट खोप खरिद सम्झौता गरेको छ। अब आर्थिक समाचार।
अर्थ मन्त्रालयले गाउँ नगर सभाबाट पास गराएर मात्रै बजेट खर्च गर्न पालिकाहरूको ध्यानाकर्षण गराएको छ। असार 10 गतेसम्म गाउँ नगर सभामा बजेट पेश गर्नुपर्ने तथा सञ्चित कोषमाथि व्यवहार हुने रकम बाहेकका अन्य कार्यक्रम समावेश गरेर बजेट स्वीकृत गर्ने र खर्च गर्नुपर्ने कानुनी व्यवस्थालाई पालना गर्न अर्थ मन्त्रालयले ध्यानाकर्षण गराएको हो। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन र स्थानीय सरकार सञ्चालन ऐनले तोके भन्दा बाहिर गएर बजेट नल्याउन र खर्च नगर्न पनि मन्त्रालयले आग्रह गरेको छ। बजेट पेश र पारित नभएका पालिकालाई यथाशीघ्र बजेट ल्याउन र पास गर्न भन्दै अर्थ मन्त्रालयले वित्तीय कानुनको पालनामा पनि सचेत गराएको छ। असार 10 गते भित्रै बजेट पेश गर्नुपर्ने र त्यसको विवरण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रणालीमा इन्ट्री गर्नुपर्नेमा अझै 284 पालिकाले इन्ट्री नगरेको मन्त्रालयको भनाइ छ। केही पालिकाले बजेट नै नल्याएको र ल्याएका मध्ये केहीले विवरण इन्ट्री नगरेको सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। युनियन लाइफ इन्स्योरेन्सले बिहिबारदेखि आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले सर्वसाधारणको लागि 64 करोड 20 लाख बराबरले हुन आउने 64,50,000 किता सेयर निष्कासन गरेको हो, जसमध्ये 3,22,500 किता कर्मचारीको लागि र 3,22,500 किता सामूहिक लगानी कोषलाई सुरक्षित गरिएको छ। बाँकी रहेको 58,05,000 किता सर्वसाधारणको लागि निष्कासन हुनेछ। कम्पनीको आइपिओमा असार 28 गतेसम्म आवेदन दिन सकिनेछ। आवेदन दिँदा न्यूनतम 10 किता र अधिकतम 32,250 किताको लागि आवेदन दिन सकिनेछ। कम्पनीले सेयर निष्कासनको लागि प्रभु क्यापिटललाई बिक्री प्रबन्धक चयन गरेको छ। साताको पहिलो कारोबार दिनदेखि लगातार घटेको शेयर बजार अन्तिम कारोबार दिन दोहोरो अङ्कले बढेको छ। बिहिबार नेप्से परिसूचक 23.76 अङ्कले बढेर 1,824.89 बिन्दुमा पुगेको छ। बिहिबार बजारमा नेप्से परिसूचकसँगै सेन्सेटिभ इन्डेक्स पनि 0.84% वृद्धि भएको छ। बिहिबार 223 कम्पनीको 1,31,43,240 किता सेयर 4 अर्ब 81 करोड 55 हजार बराबरको कारोबार भएको छ। रोजगार अनुमति प्रणाली इपिएस कार्यालयले $5,000 को कोभिड-19 को बिमा गर्न इच्छुक बिमा कम्पनीहरूलाई दर्ता हुन आह्वान गरेको छ। कार्यालयले बिहिबार सूचना जारी गर्दै दक्षिण कोरिया जाने कामदारका लागि सो रकम बराबरको कोभिड-19 को बिमा गर्न कम्पनीहरूलाई आह्वान गरेको हो। कार्यालयले इपिएस सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2073 को दफा 20 बमोजिम दक्षिण कोरिया जाने कामदारहरूको कोरिया पुगेको मितिबाट 14 दिनसम्मका लागि सो रकमको बिमा गराउनु पर्ने तोकिएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। फुटसल व्यवसायीहरूको छाता संगठन नेपाल फुटसल व्यवसायी संघले बन्द रहेको फुटसल सञ्चालनका लागि काठमाडौँ जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाएका छन्। कोरोना भाइरसको दोस्रो लहर आएसँगै बन्द रहेको फुटसल अविलम्ब सञ्चालनका लागि संघले प्रशासनमा ज्ञापन पत्र बुझाएको हो। संघले बुझाएको ज्ञापन पत्रमा लामो समय बन्द रहेको कारण फुटसललाई आर्थिक अभार परेको भन्दै फुटसल सञ्चालनको लागि अनुमति दिन माग गरिएको छ। सरकारले यस क्षेत्रमा ध्यान नदिँदा जग्गाको भाडा, ब्याङ्कको ब्याज, कर्मचारीको पारिश्रमिक समेत दिन नसकेको भन्दै सबै सावधानी अपनाएर फुटसल सञ्चालन गर्न व्यवसायीले प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सरकारले होटल, रेस्टुरेन्ट, सार्वजनिक यातायात लगायत भिडभाड हुने क्षेत्रलाई खोल्ने निर्णय गरे पनि समूहमा खेलिने खेल र गतिविधि गर्न प्रतिबन्ध लगाएको छ।
100 क्रिकेट प्रतियोगिता खेल्न नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछाने बेलायत जाँदैछन्। सन्दीप बिहिबार राति टर्किस एयरबाट त्यसतर्फ प्रस्थान गर्न लागेका हुन्। बेलायत पुगेपछि लामिछानेले 10 दिन क्वारेन्टिनमा बस्नुपर्ने उनका व्यवस्थापक रमन शिवाकोटीले जानकारी दिएका छन्। आगामी साउन 7 गतेदेखि सुरु हुने 100 क्रिकेट प्रतियोगितामा सन्दीपले ओभलबाट खेल्नेछन्। सन्दीप सम्मिलित टोली ओभलले उद्घाटन खेल म्यान्चेस्टर आर्सेनलसँग खेल्नेछ। प्रतियोगिता बेलायत र वेल्स क्रिकेटको आयोजनामा पहिलो पटक हुन लागेको हो। गत वर्ष हुने भनिएको सो प्रतियोगिता कोरोना भाइरसको महामारीका कारण स्थगन भएको थियो। 100 क्रिकेट प्रतियोगिताका लागि 20 वर्षीय लामिछाने 1 लाख पाउन्डमा अनुबन्धित भएका हुन्। 100 प्रतियोगितापछि उनले क्यारिबियन प्रिमियर लिग CPL खेल्ने तय भएको व्यवस्थापक शिवाकोटीले जानकारी दिएका छन्। अब मौसम समाचार। आज राति देशभर मौसम सामान्यदेखि पूर्ण बदली भई देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एमाले विवाद समाधान गर्न गठित कार्यदलको बैठक बसेको छ। बिहिबार दिउँसो सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बसेको कार्यदलको बैठक सकारात्मक र गम्भीर रहेकाले कार्यदलले निष्कर्षमा पुर्याउनका लागि जोड गरिरहेको कार्यदल सदस्य सुभाष नेमाङले बताउनु भएको छ। एमाले कार्यदल सोमबार यता 4 पटकसम्म बसिसकेको छ। कार्यदलको सक्रियता तथा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालको बुधबारको भेटबाट अहिलेको बैठकमा कुनै न कुनै निर्णय आउन सक्ने नेताहरूको दावी छ। संक्रामक रोगबाट प्रभावितहरूका लागि दिइने राहत तथा पुनर्स्थापना सम्बन्धी प्रावधान ऐनमा स्पष्ट व्यवस्था हुनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। राहत वितरणमा राज्यलाई पछि पारेको देखाउने व्यक्तिहरू हावी बन्दै गएकाले एकद्वार प्रणाली बनाउनु पर्नेमा जोड समेत दिएका छन्। नियामक निकायको निर्देशन विपरीत बैंक तथा वित्तीय संस्थाले ऋण असुलीमा ताकेता गरेका छन्। निषेधाज्ञा अवधिबाट निषेधाज्ञा सकिएको 7 दिनसम्म कर्जा असुली नगर्न नेपाल राष्ट्र बैंकले जेठ पहिलो साता निर्देशन दिए पनि बैंकहरूले ऋणीसँग ताकेता गरेका हुन्। रुसले फेरि पनि उत्तर कोरियालाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउने प्रस्ताव गरेको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिने उद्देश्य सहित लागू गरिएको कडा लकडाउनका कारण उत्तर कोरियामा गम्भीर भोकमरीको अवस्था आएको समाचारहरू सार्वजनिक भएपछि रुसले पुनः एकपटक खोपको प्रस्ताव गरेको बीबीसीले जनाएको छ। फुटसल व्यवसायीहरूको छाता संगठन नेपाल फुटसल व्यवसायी संघले बन्द रहेको फुटसल सञ्चालनका लागि काठमाडौँ जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाएको छ। कोरोना भाइरसको दोस्रो लहर आएसँगै बन्द रहेको फुटसल अविलम्ब सञ्चालनका लागि संघले प्रशासनमा ज्ञापन पत्र बुझाएको हो। सरकारले होटल, रेस्टुरेन्ट, सार्वजनिक यातायात लगायत भिडभाड हुने क्षेत्रलाई खोल्ने निर्णय गरे पनि समूहमा खेलिने खेल र गतिविधि गर्न प्रतिबन्ध लगाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।